नमस्कार हजुर। नमस्कार नमस्कार। पुरा घेरेर पुरा झ्याममै पाउँछ धन्यवाद। धन्यवाद धन्यवाद धन्यवाद। एलर्जी हुन्छ मलाई कि मैले त लाएँ फुगाल्न बेर भइसक्यो एलर्जी पक्का हुन्छ तर यो हाम्रै स्कुलको हो नि सर, यो अर्ग्यानिक ठ्याक्कै। नमस्कार नमस्कार। स्वागत स्वागत। हस् धन्यवाद। आजको यो विद्यालयको 39औं अभिभावक भेलाको समुद्घाटन भइसकेको छ। उहाँलाई हामी विद्यालय तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। आदरणीय यस अभिभावक भेलाका सभापति तथा हाम्रा यस विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष श्री लोकनाथ चौलागाईज्यू, त्यसपछि प्रमुख अतिथि नेपाल सरकार बागमती प्रदेशका माननीय मुख्यमन्त्री डोरमणि पौडेलजी, विशिष्ट अतिथि जिल्ला समन्वय समिति मकवानपुरका प्रमुख आदरणीय रघुनाथ पुलालज्यू, हेटौडा उपमहानगरपालिका वार्ड नम्बर 16 का वार्ड अध्यक्ष आदरणीय रामकृष्ण कोइरालाज्यू। बच्चाले पढेपछि बच्चाको प्रोग्राममा आउटपुट माने आएको आएन। अब खास गरी मैले अभिभावक एउटा कुराको अब यो अलिकति अङ्ग्रेजीमा छ, एउटा भनाइ छ कि रिड साइलेन्टली बट रिजल्ट भायोलेन्टली। मैले भनाइको मतलब तपाईँको छोराछोरी घरमा पढ्दाखेरि कोही थाहा नपाओस् कि पढिरहेछ, तर जब रिजल्ट हुन्छ नि पूरा गाउँमा जिल्लामा तहल्कामा त ओहो फलानु छोरा आज टप भयो। एउटा सार्न मिल्ने रहेछ। ल त स्वस्ति वाचन पनि गर्नु त पण्डितजी। ल अब माथि यो कम्प्युटर ल्याब and you still right there. बडो मुस्किलले मात्रै 2-4 जना आज पुरुष खोज्न गाह्रो पर्छ। त्यसको निम्ति म फेरि तपाईँलाई धन्यवाद भन्न चाहन्छु र तपाईँहरूको यही सक्रियताले नै समाजलाई परिवर्तन गर्ने भनेको, समाजलाई रूपान्तरण गर्ने भनेको यस्तै खालको सक्रियताले सम्भव हुन्छ, नभए हुँदैन। सधैँभरि तपाईँहरूलाई चुनावबाट बाहिर निकालेर पुरुषहरूले त्यो अनुमति नदिन सक्छन्, तर तपाईँहरू आफै सक्षम भएर आफै यो तहमा जुन आउनुभयो र म यसका निम्ति धन्यवाद भन्न चाहन्छु। र यो विद्यालय यो बाटो हिँड्दाखेरि धेरै पटक प्रश्न मन लागेको
लाग्दै पनि सम्भव नभएको अहिलेसम्म यहाँभित्र पसिएको थिएन र अहिले यो व्यवस्थापन समितिले तपाईँहरूले अत्यन्तै मेहनतका साथ समय पनि नपुग्दै सारिकन मिति पहिले तय भएको मितिलाई समेत सारेर मलाई यहाँ आमन्त्रण गर्नुभयो र म यो व्यवस्थापन समितिलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु र समग्रमा अहिले शिक्षाको क्षेत्रमा भएको प्रगति उन्नति हेर्नुहुन्छ भने कहीँ तपाईँले जानु पर्दैन। हामी यही आँगनमा बसेर हेरौँ हाम्रो विद्यालय केही समय अगाडिको अवस्था कस्तो थियो, आज कुन अवस्थामा हामी पुगेका छौँ, विद्यार्थीको सङ्ख्या कति थियो, आज विद्यार्थीको सङ्ख्या कति पुगेको छ, अनि हामीले दिने शिक्षाको स्तर कस्तो थियो, आज हामी कुन स्तरमा पुगेका छौँ, त्यो हामीले आजको यो प्रतिवेदनबाट यहाँ जतिवटा प्रतिवेदनहरू पेश भए ती सबै प्रतिवेदनले हामीलाई कष्ट पारेको छ। म के भन्छु भने यो मकवानपुर जिल्लाको एउटा गौरव हो। मकवानपुर जिल्लाको यो विद्यालय चाहिने अत्यन्तै गौरव, यो मकवानपुर जिल्लाकै गौरव हो भन्ने मलाई लाग्छ र यो एउटा साँच्चैकै एउटा नमुना विद्यालय पनि हो। त्यसैले यो विद्यालयलाई यो स्तरमा ल्याइ पुर्याउनुको निमित्त त्यसै बनेको छैन। फेरि यो विद्यालय आफै यो बनेको होइन, तपाईँहरूको भूमिका, तपाईँहरूको सक्रियता, यहाँका शिक्षकहरू, अभिभावकहरू, व्यवस्थापन समितिहरू सबैको सक्रियताले मात्रै यो विद्यालय यहाँसम्म आइपुगेको हो। त्यसैले विद्यालय सञ्चालन गर्न, विद्यालय चलाउनको तिनवटा पक्षको महत्त्वपूर्ण भूमिका हुन्छ। त्यो तिनवटा पक्ष भनेको अभिभावक, विद्यार्थी, शिक्षक, यी तीन पक्षको लाई मिलेरै यो विद्यालयलाई अगाडि बढाउने काम गर्छ। त्यसले गर्दाखेरि हामी सबैको सक्रियता र समन्वयबाट मात्रै विद्यालयलाई हामी माथि उठाउन सक्छौँ। आज 1200-1400 भन्दा बढी विद्यार्थीको सङ्ख्या यो विद्यालयले पढाइरहेको छ। 10 कक्षासम्म दुईटै नेपाली र अङ्ग्रेजी भाषामा शिक्षा दिइरहेको छ। त्योभन्दा महत्त्वपूर्ण कुरा के भने हामीले यो प्राविधिक शिक्षा, प्राविधिक धारलाई सरकारले खोजिरहेको छ। तमाम अब 90% प्राविधिक धारका विद्यालय हुनुपर्छ र 10% मात्रै सामान्य जनरल विद्यालय हुनुपर्छ भन्ने अहिले सरकारको नीति छ। त्यसले गर्दा पनि र यसले उत्पादन गरेका विद्यार्थीहरू मलाई लाग्छ कसैले पनि अहिले जागिर नपाएर बस्नु परेको छैन, बेरोजगार बस्नु परेको छैन। अधिकांशले प्रत्यक्ष अप्रत्यक्ष रूपमा बेरोजगार पनि पाइरहनु भएको छ, रोजगारी पनि पाइरहनु भएको छ। त्यसैले हामी के भन्ने गर्छौँ भने हामी शिक्षकहरूले बुझ्नुपर्ने कुरा, हामी पढाउने मात्र होइन, विद्यालय पढाउनको लागि होइन, विद्यालय सिकाउनको लागि हो। यो मन्त्र, यो गुरु मन्त्र हो। तपाईँले पढाउनुहुन्छ, सरल पढेर जानुहुन्छ, पढाएर जानुहुन्छ, तर विद्यालयले केही बुझेन, केही सिकेन भने हामीले पढाएको कुनै अर्थ हुँदैन। त्यसैले पढाउने मात्र होइन, सिकाउने हो। यो सिकाउने कुरालाई शिक्षकहरूले बढी ध्यान दिनुपर्छ। अनि आफै पढाउने, आफैले नबुझ्ने पढाएर कुनै अर्थ राख्दैन। त्यसैले म यहाँलाई के आग्रह गर्न चाहन्छु भने हामी सबै शिक्षकहरू, म पनि धेरै वर्ष शिक्षक भएको नाताले मैले तपाईँहरूलाई भन्न सक्छु कि शिक्षक, हिजोका शिक्षक अब हामी जस्ता शिक्षक होइन, हामी एक्सपायर भइसक्यौँ। हिजोको हामीले पढाउने शैली पद्धति भन्दा आजको शैली र पद्धति धेरै फरक छ। धेरै प्रविधि, अहिले नयाँ प्रविधिले चाहिँ काम गरिरहेको छ। अहिले प्रत्येक कक्षामा हामीले हेरौँ होइन, सिसी क्यामेराहरू जडान भएका छन्। त्यो हिजो हामीले कल्पना पनि गरेका थियौँ। अहिले यो अवस्थामा हामीले पढाउने पद्धति पनि, हाम्रा सिकाइहरू पनि अलिक व्यवस्थित, अलिक मर्यादित, अलिक मोडर्न होइन, आधुनिक खालको हुनु पऱ्यो। नयाँ प्रविधिसँग जोडिनु पऱ्यो हामी, तब मात्रै विद्यार्थीहरूले पढ्न सक्छन्। अनि उही शैलीमा उही चर्को डस्टर लिएर जाने, 45 मिनट बिताउने, आफ्नो कुरा सरल राख्ने, हिँड्ने, त्यो शैलीले कहिल्यै पनि विकास हुँदैन। त्यसैले अब विद्यार्थीहरूलाई पढाउँदाखेरि हामीले बहुत गम्भीरताका साथ पढाउने मात्र होइन, म फेरि दोहोऱ्याउँछु, सिकाउने गरी तपाईँले पढाएको कुरा तपाईँका विद्यार्थीले बुझे कि बुझेनन्, तपाईँले सिकाउन सक्नुभयो कि भएन, तब मात्रै विद्यालयको खास कुरा थाहा हुन्छ, मतलब कस्तो शिक्षक रहेछ भन्ने थाहा हुन्छ। मूल्याङ्कन त्यो आधारमा गरिन्छ। हामी कतिसम्म छौँ, हामीले विद्यार्थी पढाउँछौँ, परिणाम आउँछ, एसएलसी एसईका परिणामहरू हेर्दाखेरि हाम्रा विषयमा चाहिँ फेल भइरहेका अधिकांश विद्यार्थी फेल भइरहेका हुन्छन्, तर हामीलाई त्यसले छुँदैन। हामी त्यसको वास्तै गर्दैनौँ। मैले पढाएको विद्यार्थी किन पास भएन होला, मैले यति पढाएको विद्यार्थी किन यतिजना
थोरै मात्र पास भए हामी कहिल्यै चिन्ता गर्दैनौँ र सुधार्ने काम पनि हामी गर्दैनौँ। हामी अहिले साँच्चै भन्नुपर्दा शिक्षकहरू हेर्नुहोस्, शिक्षक आन्दोलन शिक्षाको कुनै समय एउटा विद्यार्थी म आफै पनि हो। यो विद्यालय एउटा मन्दिरको कुनामा बसेर हामी पढ्थ्यौँ कक्षा 3 सम्म। आज यो विद्यालयको भौतिक संरचना हामी सबैको सामनेमा छ। यो यति ठुलो यति भव्य भौतिक संरचना सहित यो विद्यालयमा प्राविधिक शिक्षालयको रूपमा पठन पाठन चलिरहेको छ र यसले एउटा अत्यन्तै ठुलो ऐतिहासिक मोडमा यो आइपुगेको छ भन्ने मलाई लाग्छ। र सँगसँगै केही चुनौतीहरू पनि हामी सामु थपिएको छ र यो विद्यालय नमुना विद्यालयमा पनि परेको छ। त्यसो भएको हुँदा हाम्रो जिम्मेवारी र दायित्व पनि तदनुसार थपिँदै गएको छ। पूर्वका साथीहरूले धेरै कुरा राखिसक्नु भएको छ। नमुना केलाई भन्ने हरेक ठाउँमा नमुना हुनु पर्यो। विद्यार्थी मात्रै नमुना भएर पुगेन, शिक्षक पनि हुनु पर्यो। शिक्षक मात्रै भएर पुगेन, अभिभावक पनि हुनु पर्यो। अभिभावक नमुना योग्य भएन भने विद्यार्थी नमुना योग्य हुन सक्दैन। त्यसैले हामीले हरेक क्षेत्रबाट सोच्नु पर्यो कि यो विद्यालयलाई नमुना योग्य कसरी बनाउनु। पढाइमा नमुना योग्य, सिकाइमा नमुना योग्य, व्यवहारमा नमुना योग्य, विद्यालय परिसरमा पस्ने बित्तिकै नमुना योग्य हुनु पर्यो। छुट्टै पहिचान त्यसले दिन सक्नु पर्यो। यस रूपले हामीले यो विद्यालयलाई अब संरक्षण गर्नुपर्नेछ। अर्को हाम्रो विशेषता के छ भने भौतिक संरचनाहरू बन्छन्, अहिले चिटिक्क परेको देखिन्छ। 1 वर्ष पछाडि यो भागबन्द भएको हुनसक्छ। यसको संरक्षण गर्ने, यसको सुरक्षा गर्ने र नियमित रूपमा यसको चाहिँ मर्मत सम्मान गर्ने जस्ता विषयहरू अहिलेदेखि हामीले उठाउन जरुरी छ। अन्यथा अहिले देखिरहेको यो राम्रो जुन बिल्डिङ हाम्रो सामनेमा छ यो कुरूप हुन सक्छ भोलि। त्यसैले यो कुरूपबाट जोगाउने दायित्व पनि हाम्रो छ। त्यसो भएर यहाँहरू सबैले यो विद्यालयलाई त्यस रूपले मनन गर्नुहुनेछ, विश्लेषण गर्नुहुनेछ र आफ्नो ठाउँको, आफ्नो क्षेत्रको, आफ्नो गाउँको, आफ्नो टोलको यो विद्यालयलाई अझ व्यवस्थित गर्नको निम्ति हामी सबैको सकारात्मक योगदान हुन जरुरी छ। सकारात्मक भूमिका, सकारात्मक योगदान हामी सबैले गर्न सकौँ। आजको यो सन्दर्भमा हामी सबैले प्रतिबद्धता जाहेर गर्न सकौँ। विद्यालयले जुन एउटा मोड पार गरेर अगाडि आइरहेको छ, हामी सबैको लागि, खास गरी हेटौडादेखि पूर्वी क्षेत्रमा बस्ने हामी सबैको लागि एउटा गौरवको शैक्षिक थलोको रूपमा विकास भइरहेको छ। यसलाई हामीले तदनुसार नै विकसित रूपमा लिएर जानको निम्ति हामी सबैको योगदान हुन सकोस्। आज 39औं साधारण सभामा हामी सबैले प्रतिबद्धता जाहेर गरौँ। यो सभाको पूर्ण रूपले, सभ्य रूपले, भव्य रूपले सफलताको हार्दिक शुभकामना सहित मेरो छोटो भनाइ अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार। माध्यमिक विद्यालय प्राविधिक शिक्षालय हेटौडा उपमहानगरपालिका 16 हटिया चिसापानी मकवानपुरको 39औं वार्षिक अभिभावक भेलामा विद्यालयको प्रधानाध्यापक म नवराज हरियालको तर्फबाट प्रस्तुत शैक्षिक सत्र 2077 को प्रतिवेदन। यस सभाका आदरणीय सभाध्यक्षज्यू, प्रमुख अतिथि बागमती प्रदेशका माननीय मुख्यमन्त्री डोरमणि पौडेलज्यू, विशिष्ट अतिथि तथा अतिथिज्यूहरू, विद्यालय व्यवस्थापन समितिका सदस्यज्यूहरू, सल्लाहकारज्यूहरू, शिक्षक अभिभावक सङ्घका संयोजक तथा सदस्यज्यूहरू, क्याम्पस सञ्चालक समितिका पदाधिकारीज्यूहरू, शिक्षाप्रेमी महानुभावहरू, आमन्त्रित पत्रकारज्यू, श्रद्धेय एवं आदरणीय अभिभावकज्यूहरू, सहकर्मी शिक्षक मित्रहरू, प्यारा विद्यार्थी भाइ बहिनी एवं शुभचिन्तक अब यसपछि म सम्मानको लागि गोविन्द प्रसाद ढुङ्गाना
उहाँले अघि हामीले यहाँ जग्गा छुट्याउने विशिष्ट व्यक्तित्वहरूलाई हामीले यहाँ सम्मान गर्यौँ। नरबहादुर कुलामी सुपुत्र बलराम दाइ यहाँ उपस्थित भइसक्नु भएको छ र उहाँलाई सम्मान गरिदिनु हुन म मुख्यमन्त्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु। माननीय मुख्यमन्त्रीज्यूलाई अब यसपछि गर्दै तपाईँ श्री रत्न अधिकारीलाई यो पदक पत्र प्रदान गरिएको छ। मिति 2077-9-3 गते प्रधानाध्यापक नवराज रियाल, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष लोकनाथ चौलागाई, माननीय डोरमणि पौडेल, मुख्यमन्त्री बागमती प्रदेश उहाँलाई सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। मूर्ति रामान सरलाई हामी सम्मान गर्दैछौँ। उहाँले विद्यालयको भित्री गेट स्थापना गरेर विद्यालयमा महत्त्वपूर्ण योगदान पुर्याउनु भएको छ। अब म सम्मान गरिदिनु हुनका लागि यसै विद्यालयमा कार्यरत शिक्षक र हाल उहाँ शैक्षिक अवकाश लिनुभएको छ र सम्मान गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। जोरदार ताली बजाइदिनका लागि म हार्दिक अनुरोध गर्दछु। सरलाई धेरै धेरै धन्यवाद हामी बधाई दिन चाहन्छौँ। पनि उहाँले निर्माण गर्नुभएको छ। साथसाथै नानी माया ट्रस्टबाट नै भाइ बहिनीहरूलाई छात्रवृत्ति पनि यहाँ प्रदान हुँदैछ। म उहाँलाई सम्मान गरिदिनु हुनका लागि वडा अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु र भाइ बहिनीहरूलाई म यहाँ बोलाउन गइरहेको छु। सलिना श्रेष्ठ कक्षा 10 मा उहाँ अध्ययन गर्दै हुनुहुन्छ र नानी मैया स्मृति पुरस्कारबाट उहाँ आज सम्मानित पनि हुँदै हुनुहुन्छ र उहाँलाई आज 3000 रुपियाँ प्रदान गरिँदैछ। म सलिना श्रेष्ठलाई यहाँ उपस्थित हुनका लागि अनुरोध गर्दछु। सलिना श्रेष्ठ यो प्रतिभा, क्षमता, उनको लगनशीलतालाई अत्यन्तै महत्त्वका साथ सम्मान गर्दै यसै विद्यालयमा भर्खरै हामीबाट विदाई हुनुभएका आदरणीय शिक्षक रत्न अधिकारीज्यूबाट पनि 505 रुपियाँ उहाँलाई प्रदान गरिँदैछ र यसको साथसाथै केही शैक्षिक सामग्री पनि उहाँबाट यहाँ प्रदान हुँदैछ र यो सराहनीय आएर रत्न अधिकारीज्यूबाट यसलाई नानी मैया स्मृति पुरस्कारलाई पनि उहाँ सम्मानित हुनुभयो र त्यसै गरी शिक्षक श्री रत्न अधिकारीज्यूबाट पनि केही शैक्षिक सामग्री यहाँ प्रदान गरिएको छ। यस विद्यालयको 39औं विभाग भेलाको अवसरमा विद्यालयको भौतिक शैक्षिक व्यवस्थापकीय प्रगतिका निम्ति विद्यालय व्यवस्थापन समितिको सदस्य पदमा मिति 73-10-17 गतेदेखि 77-9-3 सम्म रही महत्त्वपूर्ण योगदान पुर्याउनु भएकोमा तपाईँ श्री टेकमान सिंहलाई यो प्रशंसा पत्र प्रदान गरिएको छ। अनुराग रियाल प्रधानाध्यापक, लोकनाथ चौलागाई विद्यालय व्यवस्थापन समितिका अध्यक्ष, माननीय डोरमणि पौडेल मुख्यमन्त्री बागमती प्रदेश। अब यही बेहोराको त्यसपछि पवित्र ढकालज्यू, यसपछि सुरेश धिमालज्यू। म सुरेश धिमालज्यूलाई यहाँ अगाडि आएर प्रशंसा पत्र बुझिदिन हुनका लागि हार्दिक अनुरोध गर्दछु। उहाँलाई पनि आज हामी सम्मान गर्दैछौँ। सम्मान गरिदिनु हुन म वडा अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी सीता देवी रेग्मीज्यूलाई पनि म यहाँ अगाडि आउनका लागि हार्दिक अनुरोध गर्दछु। उहाँलाई पनि आज हामी सम्मान गर्दैछौँ। विद्यालय व्यवस्थापन समितिमा रहेर महत्त्वपूर्ण योगदान पुर्याउनु भएको छ सीता देवी रेग्मीज्यू। त्यसै गरी विद्यालय व्यवस्थापनमा नै रहेर अत्यन्त महत्त्वपूर्ण योगदान पुर्याउनु हुने शिक्षक प्रतिनिधि कृष्ण प्रसाद अधिकारीज्यूलाई पनि म यहाँ मञ्चमा आइदिनका लागि हार्दिक अनुरोध गर्दछु। कृष्ण प्रसाद अधिकारीज्यू। यसै गरी विद्यालयको यो लकडाउनको अवस्थामा पनि विद्यार्थीहरूसँग सहकार्य गर्दै विद्यालयको शिक्षण सिकाइ क्रियाकलापमा शैक्षिक सामग्री निर्माण गर्दै विशेष गरेर गणित विषयको ल्याब बनाएर अत्यन्तै
महत्त्वपूर्ण योगदान पुर्याउनु हुने शिक्षक मानबहादुर ढलान सरलाई पनि आज हामी यहाँ सम्मान गर्दैछौँ। उहाँलाई सम्मान गरिदिनु हुनका लागि म वडा अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। मानबहादुर ढलान सर ताली बजाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। ताली बजाइदिउँ। यसै गरी म यो लकडाउनको बिचमा पनि विद्यार्थीहरूसँग सम्पर्क जोड्न, विशेष गरेर मेसेन्जरहरू ग्रुप बनाउने, समुदायमा आधारित शिक्षा भनेर गाउँ घरमा पुग्नका निमित्त पनि विशेष योजना बनाउनका निमित्त महत्त्वपूर्ण योगदान पुर्याउनु हुने र विद्यार्थीहरूलाई शिक्षण सिकाइमा अत्यन्त महत्त्वपूर्ण योगदान प्रदान गर्नुहुने श्री जनप्रिय माध्यमिक विद्यालयका माध्यमिक तर्फका कोअर्डिनेटर आदरणीय निरबहादुर खड्का सरलाई पनि आज हामी सम्मान गर्दैछौँ। म निरबहादुर खड्का सरलाई पनि यहाँ म आमन्त्रण गर्दछु र सम्मान गरिदिनु हुनका लागि म वडा अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। इङ्ग्लिस विषयको ल्याब बनाउनका निमित्त पनि निर सरको अत्यन्तै महत्त्वपूर्ण भूमिका रहेको छ र निर सरलाई हामी धेरै बधाई दिन चाहन्छौँ, हार्दिक शुभकामना दिन चाहन्छौँ। अब यसै गरी यो लकडाउनको बिचमा सम्मानित हुने विद्यार्थीहरूमा तानिया पोखरेललाई म यहाँ अगाडि आइदिनका लागि हार्दिक अनुरोध गर्दछु। विद्यालयको शैक्षिक सामग्री निर्माणदेखि लिएर विशेष गरेर सामाजिक विषयको ल्याब बनाउनका निमित्त तानियाको अत्यन्तै महत्त्वपूर्ण भूमिका रहेको छ र उनी अत्यन्तै देहिनदार विद्यार्थी पनि हुन् र तानियालाई अझ बढी हौसला स्वरूप चाहिँ यसै विद्यालयका शिक्षक विदुर सापकोटा सरबाट 1000 रुपियाँ पनि प्रदान गरिएको छ। म 1000 रुपियाँ नगद प्रदान गरिदिनु हुनका लागि आजका विशिष्ट अतिथि वडा अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। अब यसै गरी अर्का विद्यालय रविन श्रेष्ठ सरको उत्तरोत्तर प्रगतिको हामी कामना गर्न चाहन्छौँ र उहाँलाई यस अभिभावकमा सम्मान गरिएको छ र सम्मान गरिदिनु हुनका निमित्त म वडा अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। विद्यालयको प्रशासनिक कार्यमा निरन्तर रूपमा योगदान पुर्याउनु हुने आदरणीय लेखापाल नवीनलाल दाहालज्यूलाई पनि आज हामी सम्मान गर्दैछौँ। म नवीनलाल दाहाललाई सम्मान ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु र सम्मान गरिदिनु हुन वडा अध्यक्ष हाम्रो 16 नम्बर वडाका वडा अध्यक्ष आदरणीय रामकृष्ण कोइरालाज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी म दिपेन्द्र पौडेल सरलाई पनि आज हामी सम्मान गर्दैछौँ। दिपेन्द्र पौडेल सरलाई पनि म मञ्चमा आमन्त्रण गर्दछु र उहाँलाई सम्मान गरिदिनु हुन र टिका लगाइदिनु हुन म अनुरोध गर्दछु आदरणीय अध्यक्षज्यूलाई। यसै गरी दिपा खटेवडाज्यूलाई पनि आज हामी प्रशंसा पत्रसहित सम्मान गर्दैछौँ। सम्मान गरिदिनु हुनका लागि म विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू वडा अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। साइन्स विषयको ल्याबमा अत्यन्तै महत्त्वपूर्ण योगदान पुर्याउनु हुने, यसै गरी पुस्तकालय सञ्चालनमा पनि अत्यन्तै महत्त्वपूर्ण योगदान पुर्याउनु हुने, हाम्रो विद्यालयको पठन पाठनमा पनि अत्यन्तै महत्त्वपूर्ण रूपमा भूमिका निर्वाह गर्नुहुने आदरणीय शिक्षक विदुर सापकोटा सरलाई पनि आज हामी सम्मान गर्दैछौँ। विदुर सापकोटा सरलाई पनि म मञ्चमा आमन्त्रण गर्दछु र सम्मान गरिदिनु हुनका लागि विद्यालय व्यवस्थापन समितिका अध्यक्ष वडा अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु। उहाँले देखाउनु भएको कलालाई उच्च सम्मान गर्दै 1005 रुपियाँ चाहिँ उहाँलाई चाहिँ हस्तान्तरण गर्दै हुनुहुन्छ। म यो रकम चाहिँ सम्मानसहित प्रदान गरिदिनु हुनका लागि वडा अध्यक्षज्यू त्यसै गरी विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूले हार्दिक अनुरोध गर्दछु।